नेपाल टेलिभिजन समाचारका साथमा नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। नेपाल टेलिकमको 4G नेटवर्क जसले गर्दा आज मेरो खेललाई नेपालभरि जहाँबाट पनि हेर्न सजिलो भएको छ। नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। म सुरेन्द्र पौडेल। सुरुमा आजका प्रमुख समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट शेरबहादुर देउवा दोस्रो पटक पार्टी सभापतिमा निर्वाचित। उपसभापति पदको मतगणना जारी। वित्तीय बजारमा अप्ठ्यारो पार्ने सरकारी नीति भए सच्याउन तयार रहेको अर्थमन्त्री शर्माको भनाई। विद्युत मूल्य घटाएर उद्योगलाई सहुलियत दिन सकारात्मक रहेको भनाई। निर्माण क्षेत्रका जनशक्तिलाई तालिम दिन महोत्तरीमा पोलिटेक्निक स्थापना गरिने। आर्थिक व्यवस्थाका लागि कोरियाद्वारा 1 अर्ब 3 करोड रुपैयाँ अनुदान। प्रदेश नम्बर 1 र बागमती प्रदेशका 13वटा जिल्लामा पशु तथा कृषि विकास परियोजना लागू। 5 वर्षमा 14 अर्ब 23 करोड रुपैयाँ खर्च गरिने। सूर्यको बाहिरी सतहमा पहिलो पटक रकेट पुर्याउन नासा सफल। पार्कर सोलर प्रोब नाम दिएको यान पुग्नु हालसम्मकै दुर्लभ उपलब्धि भएको नासाको दावी। र खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाललाई बर्खास्त गर्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। पुनर्बहालीपछि खेलकुद गतिविधि अघि बढाउने सिलवालको भनाई। समाचार अब विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत भएको मतदानको उपसभापति पदको मतगणना जारी रहेको छ। 500 मतको मतगणना हुँदा पूर्णबहादुर खड्का 225, धनबहादुर गुरुङ 211, विजय गक्षदा 202, चन्द्र भण्डारी 182 र सुजाता कोइरालाले 58 मत प्राप्त गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज साँझ करिब 6:15 बजेदेखि पदाधिकारी मतगणना सुरु भएको हो। आजै उपसभापतिको मतगणना सकिने र भोलिदेखि महामन्त्री, सहमहामन्त्री लगायत केन्द्रीय सदस्यहरूको मतगणना गर्दै लगिने निर्वाचन समितिका सदस्य सीताराम केसीले जानकारी दिनुभएको छ। उपसभापतिमा महेश आचार्य र दिव्येश्वरी शाह पनि प्रतिस्पर्धामा रहनु भएको छ। नेपाली कांग्रेसको सभापति पदमा पुनः निर्वाचित हुनुभएका प्रधानमन्त्री शेरबहादुर देउवालाई देश तथा विदेशबाट शुभकामना एवं बधाई सन्देश प्राप्त भएका छन्। नवनिर्वाचित सभापति देउवाले डाक्टर शेखर कोइरालालाई पराजित गरी सभापतिमा निर्वाचित हुनुभएको हो। मुलुककै पाको पार्टी नेपाली कांग्रेसको सभापतिमा निर्वाचित शेरबहादुर देउवा पार्टीको 14औं महाधिवेशनबाट दोस्रो पटक पार्टी सभापति बन्नुभएको छ। कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको प्रेरणाबाट राजनीतिमा हुमिनुभएका देउवा 2003 साल जेठ 31 गते डडेलधुरामा जन्मिनु भएको हो। विक्रम सम्वत 2017 को राजनीतिक घटनाक्रमपछि नेपालको प्रजातान्त्रिक आन्दोलनमा निरन्तर सक्रिय उहाँ विद्यार्थी आन्दोलनबाट राजनीतिमा होमिनु भएको हो। 2059 सालमा कांग्रेस विभाजन भई गठित भएको नेपाली कांग्रेस प्रजातान्त्रिकका उहाँ सभापति हुनुहुन्थ्यो। विक्रम सम्वत 2064 मा कांग्रेस र कांग्रेस प्रजातान्त्रिकको एकतापछि उहाँ कांग्रेसको वरिष्ठ नेता हुनुभएको थियो। त्यसपछि विक्रम सम्वत 2072 फागुन 24 मा सम्पन्न कांग्रेसको 13औं महाधिवेशनमा उहाँ तत्कालीन कार्यवाहक सभापति रामचन्द्र पौडेललाई पराजित गर्दै सभापतिमा निर्वाचित हुनुभएको थियो। उहाँ 2048 सालदेखि संसद तथा संविधान सभाका लागि भएका सबै निर्वाचनमा विजयी हुँदै आउनु भएको छ। 2 पटक भएका आम निर्वाचनमा भने 2 ठाउँबाट निर्वाचित समेत हुनुभएको छ। विक्रम सम्वत 2048 मा गृहमन्त्री बन्नुभएका देउवाले हालसम्म 5 पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको छ। प्राथमिक शिक्षा गृह जिल्लामा र माध्यमिक शिक्षा डोटी र उच्च शिक्षा काठमाडौँमा हासिल गर्नुभएका उहाँले त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर र कानुनमा स्नातक गर्नुभएको छ। नेपाल विद्यार्थी संघका प्रथम निर्वाचित सभापति एवं संस्थापक सदस्य देउवा लन्डन स्कुल अफ इकोनोमिक्सका
रिसर्च फेलो हुनुहुन्छ। सन् 2008देखि 2012सम्म सोशलिस्ट इन्टरनेसनलका उपाध्यक्ष, उहाँ सन् 2013देखि उक्त सङ्गठनको अन्तर्राष्ट्रिय उपाध्यक्ष हुनुहुन्छ। प्रजातान्त्रिक आन्दोलनको क्रममा उहाँले पटक पटक गरी 10 वर्ष जेल जीवन बिताउनु भएको छ। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। यसै बीचमा नेपाली काङ्ग्रेसको सभापति पदको दोस्रो चरणको निर्वाचनमा पराजित हुनुभएका नेता डाक्टर शेखर कोइरालाले पार्टीको 14औं महाधिवेशनमा आफूहरूले लिएको विचारको जित भएको बताउनु भएको छ। महाधिवेशन प्रतिनिधिहरूलाई धन्यवाद दिन आज आयोजित कार्यक्रममा कोइरालाले आफ्नो विचारको जितसँगै आजैदेखि पार्टी रूपान्तरणको अभियान नयाँ ढङ्गले सुरु गर्ने बताउनुभयो। सभापतिमा भएको आफ्नो हारलाई आफूले स्वाभाविक रूपमा लिएको बताउनु हुँदै नेता डाक्टर कोइरालाले पार्टीमा भागबण्डा र गुटबन्दीको राजनीति नगर्ने बताउनुभयो। हामीले लिएको कदम, हाम्रो टिमले लिएको कदमको विजय उहाँहरूले सोच्नु भएको छ। यसकारण पनि हामी विजय भएका छौँ भन्ने मलाई लाग्छ। हाम्रो राजनीतिक जुन मुद्दाहरू छ, जुन एजेन्डाहरू छ, त्यो अब स्थापित भएको छ। सँगसँगै युवा पुस्ताको लागि नेपाली काङ्ग्रेसभित्र अवसरै अवसर हामीहरूले खोलिदिएका छन्। सभापतिमा विजयी हुनुभएका शेरबहादुर देउवालाई बधाई दिनुका साथै नेता कोइरालाले देउवाको आगामी 4 वर्ष कार्यकालको सफलताको कामना पनि गर्नुभयो। निर्वाचनमा आफूहरूले लिएको राजनीतिक एजेन्डा स्थापित भएको र युवा पुस्ताका लागि अवसर खोलेको भन्दै उहाँले आफूलाई माया सम्मान सहितको मत दिने महाधिवेशन प्रतिनिधिहरूलाई कहिले बिर्सन नसक्ने बताउनुभयो। कार्यक्रममा सहभागी कोइराला पक्षका नेताहरूले राजनैतिक रूपमा आफूहरूको विचारले विजय प्राप्त गरेको उल्लेख गर्नुहुँदै विचारको प्रतिनिधित्व सुनिश्चित हुनुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आत्मअनुशासन कायम राखेर नमुना योग्य काम गर्न एमाले नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभएको छ। केन्द्रीय समितिमा मनोनित सदस्यको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले परिमार्जित र परिष्कृत परिस्थितिको आंकलन गरेर काम गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले हरेक नेता तथा कार्यकर्ताले अधिकतम प्रतिफल दिने विचार प्रवाह गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। अलिक समन्वयात्मक ढङ्गले सुव्यवस्था, सुशासन र समृद्धितर्फका हाम्रा प्रयासहरूमा हामी सिङ्गो देश केन्द्रित हुनुपर्दथ्यो। स्थिरता र स्थायित्वतर्फ सिङ्गो देश केन्द्रित हुनुपर्दथ्यो, तर भएन, भएको छैन र त्यतापट्टि जाने स्थिति पनि देखिँदैन। किनभने अस्थिरता मचाउन खोज्ने शक्तिहरू क्रियाशील छन्। कार्यक्रममा नेकपा एमालेको दोस्रो पूर्ण बैठकबाट मनोनित 44 जना केन्द्रीय सदस्यहरूलाई शपथ ग्रहण गराइएको थियो। नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेशमा 223 सदस्यीय प्रदेश कमिटी चयन गर्दै प्रादेशिक सम्मेलन सम्पन्न भएको छ। धनगढीमा 4 दिनसम्म चलेको प्रदेश सम्मेलनले संघीयता कार्यान्वयनसँगै सुदूरपश्चिमको विकास निर्माण, शिक्षा, स्वास्थ्य, रोजगारी र पर्यटनको विकास गर्नुपर्ने महत्त्वपूर्ण राजनैतिक प्रतिवेदन समेत पारित गरेको छ। माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा सुदूरपश्चिम इन्चार्ज खगराज भट्टले गरिबी, अभाव, शोषण, अनेकन खाली विकृति र विसङ्गतिका विरुद्ध लड्ने मोर्चा र अग्रदस्ताको रूपमा सुदूरपश्चिमको प्रदेश कमिटी बन्ने भन्दै यसका लागि यो सम्मेलन महत्त्वपूर्ण हुने बताउनुभयो। प्रदेश कमिटीको पदाधिकारी भने नयाँ बनेको प्रदेश कमिटीले चयन गर्ने कार्यक्रम रहेको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। पछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभामा आगामी फागुन 20 गते रिक्त हुने 19 सदस्य पदका लागि माघ 12 गते हुने सदस्य निर्वाचनको तयारी तीव्र तुल्याइएको छ। उक्त निर्वाचनमा भाग लिन चाहने राजनैतिक दललाई दल दर्ता गर्न निर्वाचन आयोगले भोलि सूचना प्रकाशित गर्दैछ। आयोगले
राजनैतिक दल दर्ताका लागि आगामी पुस 1 देखि 10 गतेसम्मको समय उपलब्ध हुने जानकारी दिएको छ। यसअघि सार्वजनिक निर्वाचन कार्यतालिका र कार्यक्रम अनुसार आन्तरिक तयारी कार्य तीव्र रूपमा अघि बढाइएको आयोगका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिनुभएको छ। राष्ट्रिय सभामा सदस्यमध्ये फागुन 20 गते पदावधि समाप्त हुनेमा नेकपा एमालेका 8, नेकपा एकीकृत समाजवादीका 4, नेकपा माओवादी केन्द्रका 4 र नेपाली काङ्ग्रेसका 3 सदस्य हुनुहुन्छ। आगामी पुस 17 गते मतदाता नामावली प्रकाशित गर्ने कार्यतालिका रहेको उक्त निर्वाचनका लागि उम्मेद्वारको मनोनयन पत्र दर्ताको कार्यक्रम भने पुस 20 गते हुनेछ। उक्त निर्वाचनमा भाग लिने उम्मेद्वारलाई पुस 25 गते निर्वाचन चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। काठमाडौँ विश्वविद्यालयले 27औं दीक्षान्त समारोहमा स्नातक र सोभन्दा माथिल्लो शैक्षिक तहका 1449 विद्यार्थी दीक्षित गरेको छ। विश्वविद्यालयको कुलपति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले दीक्षान्त समारोहमा सन्देश दिनुहुँदै विश्वविद्यालयले मुलुकको शैक्षिक विकास र दक्ष जनशक्ति उत्पादनमा महत्त्वपूर्ण योगदान गरेको बताउनु भएको छ। उहाँले हालको मुख्य राष्ट्रिय चिन्ताको विषय बनेको जनशक्ति पलायन, सिपसँग शिक्षाको छुट्दै गएको सम्बन्ध र मुलुकको विकासमा अभाव हुँदै गएको दक्ष जनशक्तिको समस्यालाई केही हदसम्म भए पनि सम्बोधन गर्न सार्थक र सफल भएको जनाउनु भएको छ। विश्वविद्यालयमा आयोजित कार्यक्रममा विश्वविद्यालयका सहकुलपति शिक्षा मन्त्री देवेन्द्र पौडेलले दीक्षित विद्यार्थीहरूलाई दीक्षान्त प्रतिज्ञा गराउनुभयो। सो अवसरमा सहकुलपति एवं शिक्षा मन्त्री पौडेलले शिक्षा विकास र समृद्धिको मूल बाटो भएकोले दिगो विकास लक्ष्य प्राप्ति शिक्षाले मात्रै दिन सक्ने बताउनुभयो। कार्यक्रमहरूको अध्ययन अनुसन्धान मार्फत स्वावलम्बी र परिश्रमी युवा जमात उत्पादन गरेर मुलुकलाई ठूलो गुण लगाउँदै आएको छ। काठमाडौँ विश्वविद्यालयबाट दीक्षित सबै विद्यार्थीहरू त्यही अभियानमा सक्रिय हुने पनि शिक्षा मन्त्री पौडेलले बताउनुभयो। विश्वविद्यालयका उपकुलपति डाक्टर भोला थापाले काठमाडौँ विश्वविद्यालय ज्ञान केन्द्रका रूपमा स्थापित भएको बताउनुहुँदै विद्यार्थीले स्वदेशमै गुणस्तरीय शिक्षा पाउने गरी अध्ययन अध्यापनको व्यवस्था गरिएको बताउनुभयो। दीक्षान्त समारोहमा 12 जनाले विद्यावारिधि, 30 जनाले एमफिलको उपाधि प्राप्त गरेका छन्। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले तराई मधेसमा व्यवस्थित बसोबास निर्माणका लागि सरकारले विशेष प्राथमिकता दिने बताउनु भएको छ। जनकपुर धामस्थित मुजेलियामा निर्माणाधीन प्रदेश जनस्वास्थ्य प्रयोगशाला भवन, प्रदेश मेडिकल स्टोर भवन र कोभिड-19 विरुद्धको खोप भण्डारण गृहको शिलान्यास तथा उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रयोगशाला निर्माण भएपछि यस प्रदेशका जनताले सहज र सुलभ सेवा प्राप्त गर्ने भएकाले प्रभावकारी सेवा प्रवाहका लागि उहाँले सम्बन्धित अधिकारीहरूलाई निर्देशन पनि दिनुभयो। सरकारले लागू गरेका यस्ता सशर्त कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न प्रदेश सरकार र स्थानीय सरकारले पहल कदमी लिनको लागि र विद्यमान जुन कार्यविधि निर्माण गरिएको छ त्यो कार्यविधिलाई अक्षरशः पालन गरेर प्रभावकारी कार्यान्वयन गर्नको लागि यहाँहरूले पहल कदमी लिनुहुनेछ। कार्यक्रममा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले संघ सरकारले सन्तुलित विकासको नीति लागू गर्न नसकेकाले विकासमा प्रदेश नम्बर 2 पछि परेको टिप्पणी गर्नुभयो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। अब बाँकी समाचार। निर्माण क्षेत्रमा चाहिने जनशक्ति उत्पादन गर्न तालिम दिने पोलिटेक्निक संस्था स्थापनाका लागि कोरिया सरकारले 1 अर्ब 3 करोड रुपैयाँ अनुदान सहयोग दिने भएको छ। पोलिटेक्निक संस्था स्थापनाका लागि नेपाल सरकार र कोरियन सरकार बीच आज अर्थ मन्त्रालयमा सहमति भएको छ। अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनी र नेपालका लागि कोरियाका राजदूत पार्क चोङ-सुक बीच सहमति पत्रमा हस्ताक्षर भएको हो। पोलिटेक्निक संस्था प्रदेश 2 अन्तर्गत महोत्तरीको बर्दिवासमा निर्माण हुनेछ। प्रदेश 2 मानव विकास सूचकाङ्कमा सबैभन्दा पछि परेको प्रदेश पनि हो। वैदेशिक रोजगारमा जानेहरूलाई पनि यही प्रदेशको बढी रहेको सरकारी तथ्याङ्क छ। पोलिटेक्निक संस्था स्थापनापछि प्रदेश 2 मा दक्ष जनशक्ति उत्पादन गर्न सहयोग पुग्ने
अर्थ मन्त्रालयको विश्वास छ। यो संस्था CTE-VT मोडेलमा स्थापना हुनेछ। पछिल्लो 24 घण्टामा देशभर 280 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9,212 जनामा PCR र 2,782 जनामा एन्टिजेन परीक्षण गरिएकोमा उक्त संख्यामा थप संक्रमण देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 6 जनाको मृत्यु भएको छ। देशभर हाल 5,635 सक्रिय संक्रमित छन्। पछिल्लो समयमा थप 300 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो समय कोरोनाको संक्रमण दर स्थिर जस्तै देखिएको छ। हाल मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला र बाजुरा गरी देशभर शून्य संक्रमित भएका जिल्लाको संख्या 5 पुगेको मन्त्रालयको तथ्याङ्क छ। काठमाडौँ र ललितपुरमा भने 500 भन्दा बढी सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। सरकारले कोरोना विरुद्धको खोप अभियान तीव्र बनाएको छ। हालसम्म करिब 58% पहिलो मात्रा खोप लगाएका छन् भने 47% पूर्ण मात्रा खोप लगाएका छन्। प्रदेशगत रूपमा सुदूरपश्चिममा खोप अभियान कसरी अघि बढेको छ त? हेरौँ कोरोना केयर। सुदूरपश्चिम प्रदेशमा लक्षित उमेर समूहका 42% अर्थात् 7,51,811 नागरिकले कोरोना विरुद्धको पूर्ण मात्राको खोप पाइसकेका छन्। लक्षित उमेर समूहका 55% अर्थात् 9,06,174 व्यक्तिले पहिलो मात्राको खोप पाइसकेका छन्। 18 वर्ष उमेरमाथिका नागरिकलाई लक्षित समूहमा राखिएको छ। प्रदेशमा 100 वर्ष उमेर समूहभन्दा माथिको जनसङ्ख्यालाई झण्डै 19 लाख छ। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयका अनुसार अहिले प्रदेशमा खोपको उपलब्धता पर्याप्त रहेकोले खोप दिने कार्य नियमित रूपमा चलिरहेको छ। प्रदेशका 12 देखि 17 समूहका बालबालिकालाई फाइजर र मोडर्ना खोप दिने तयारी पनि गरिएको छ। आगामी पुस महिनाबाट कैलाली र डडेलधुराका 12 देखि 17 वर्षसम्मका बालबालिकालाई फाइजर खोप र अन्य 7 जिल्लाका बालबालिकालाई मोडर्ना खोप दिने तयारी रहेको प्रदेश सामाजिक विकास मन्त्रालयले जनाएको छ। पछिल्लो महिनामा विभिन्न राजनैतिक दलबाट भिड बढ्ने गरी भइरहेका गतिविधिबाट कोरोना संक्रमणको जोखिम बढेको मन्त्रालयका अधिकारीहरूको भनाइ छ। भ्याक्सिनको कुरा गर्दाखेरि भ्याक्सिनले कोरोनाको इन्फेक्सनलाई धेरै हदसम्म रोक्छ। यदि संक्रमण भइहाल्यो भने पनि यसले जटिलता कम गर्छ। जटिलता भइहाले पनि मृत्युदर कम गराउँछ। त्यसो हुनाले भ्याक्सिन अति जरुरी छ। पहिलो लहर भन्दा दोस्रो लहरमा धेरै हताहती बनाए र तेस्रो लहर त्यसपछि अहिले यो चर्चित ओमिक्रोन भेरिएन्टले गर्दाखेरि धेरै नै दुःख दिने हल्ला चलिराखेको छ। यसबाट नराम्रोसँग मानिसहरूलाई संक्रमण पनि गराउन सक्ने सम्भावना देखिन्छ। त्यसो हुनाले भविष्यमा यसबाट बच्नको लागि हामीले यो स्वास्थ्यको मापदण्डहरूलाई पूर्ण रूपमा पालना गर्नुपर्ने हुन्छ। कोरोनाको नयाँ रूप ओमिक्रोनको सम्भावित जोखिमको रोकथामका लागि सीमा नाकालाई थप व्यवस्थित गर्दै भित्रिने नागरिकको स्वास्थ्य जाँच कार्यका साथै खोप सेवालाई निरन्तरता दिइएको छ। सीमा नाकामा स्वास्थ्य परीक्षण गराउँदा पोजिटिभ नतिजा आएकालाई आइसोलेसन सेन्टरमा राख्ने गरिएको छ। प्रदेशका कुनै पनि सीमा नाकाबाट भित्रिने नागरिकमा अहिलेसम्म नयाँ भेरिएन्टको कोरोना संक्रमण भएको पुष्टि भएको पाइएको छैन। सीमा नाका नजिक धनगढीको बडहरा क्षेत्रमा कोरोनाका शंकास्पद बिरामीलाई राख्न निर्माणाधीन होल्डिङ सेन्टर निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। सुदूरपश्चिम क्षेत्र चाहिँ यो ओपन बोर्डर भएकोले संक्रमण गराउन सक्ने सम्भावना एकदम धेरै भएको छ र पहिला पनि यस्तै भएको हुनाले विदेशबाट आउने व्यक्तिहरूलाई चाहिँ निश्चित समयसम्म क्वारेन्टाइनमा राखेर घर पठाउने व्यवस्था गर्न सकियो भने हामीले धेरै हदसम्म भविष्यमा हुने संक्रमणबाट बच्न सकिन्छ। संक्रमित भएर उपचार व्यवस्थापन पछि घर फर्किएका कतिपय व्यक्तिको स्वास्थ्यमा विभिन्न खालको स्वास्थ्य जटिलता भने देखिने गरेको मन्त्रालयका अधिकारीको भनाइ छ। संक्रमित भएर उपचार व्यवस्थापनपछि घर फर्किएका कतिपय व्यक्तिको स्वास्थ्यमा विभिन्न खालको स्वास्थ्य जटिलता भने देखिने गरेको मन्त्रालयका अधिकारीको भनाइ छ। संक्रमित केही व्यक्तिमा रिङ्गटा लाग्ने, कमजोरी महसुस हुने जस्ता स्वास्थ्य समस्या देखिने गरेको उपचारमा संलग्न स्वास्थ्य कर्मीहरूको भनाइ छ। कसैलाई श्वास प्रश्वासमा समस्या देखिने गरेको पनि उनीहरूको भनाइ छ।
रोगको संक्रमणसँगै भएको मानसिक तनाव र रिङ्गाटा लाग्ने, शरीरका अङ्ग दुख्ने, कमजोरी महसुस हुने जस्ता समस्या देखिने गरेको स्थानीयहरूको भनाइ छ। सुदूरपश्चिम प्रदेशमा हाल संक्रमण र मृत्यु हुने दर केही घटेको देखिए पनि यो रोगको संक्रमणको जोखिम यथावत रहेको स्वास्थ्य कर्मीको भनाइ छ। स्वास्थ्य निर्देशनालय दिपालको तथ्याङ्क अनुसार बुधबारसम्म 4,18,334 व्यक्तिको नमुना परीक्षण गरिएकोमा 48,134मा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। नमुना परीक्षण गरिएको यो संख्या प्रदेशको कुल जनसङ्ख्या 25,52,517 को 16.38% हो। नमुना परीक्षण गरिएका मध्ये 11.5%मा कोरोना भाइरसको संक्रमण देखिएको छ। तराईको कैलाली र कञ्चनपुर जिल्लामा यो रोगको संक्रमणबाट बढी प्रभावित छन्। यो रोगको संक्रमण फैलिए यता हालसम्म 612 जनाको मृत्यु भएको छ। गएको वैशाख जेठ महिनामा यो रोगको संक्रमण र मृत्युदर उच्च थियो। असार महिना सुरु भएसँगै संक्रमण भने केही घटेको थियो। यसैबीच सामाजिक विकास मन्त्रालयले भिडभाड हुने कार्यक्रम नगर्न, मास्क सही तरिकाले प्रयोग गर्न, पटक पटक साबुन पानीले हात धुन, संक्रमित क्षेत्रबाट आएकालाई कम्तीमा 10 दिनसम्म क्वारेन्टिनमा बस्न र कोरोना विरुद्धको खोप लगाउन आग्रह गरेको छ। सरकारले अपाङ्गता भएका बालबालिकाको शिक्षा प्रवर्धनका लागि ठाउँ ठाउँमा विशेष विद्यालय त सञ्चालन गरेकै छ, तर सबै प्रकारका अपाङ्गता भएकाहरूलाई रोजगारको लागि सरकारी सेवामा प्रवेश गर्दा एउटै अधिकार दिएकोले बहिरा विद्यार्थीहरू भने अझै पनि सरकारी सेवामा फाटोफुटो मात्र प्रवेश भएका छन्। अपाङ्गता भएका व्यक्तिहरूका लागि सरकारी सेवामा आरक्षणको व्यवस्था गरिएको छ, तर त्यस सुविधाबाट पूर्ण अपाङ्गता भएका व्यक्तिहरू भने वञ्चित हुने गरेका छन्। सबै परीक्षार्थीका लागि एउटै प्रकारको प्रश्नपत्र र प्रक्रिया निर्धारण गरिएका कारण अपाङ्गताका नाममा सामान्य शारीरिक असक्षमता भएकाले प्रवेश पाउने गरेका छन्। त्यसैले त हालसम्म निजामती सेवामा 1 जना र सरकारी बैंकमा 1 जना गरी जम्मा 2 जना बहिराले मात्र सरकारी सेवामा प्रवेश पाएका छन्। 10 प्रकारका अपाङ्गता छन्, त्यो छुट्टिया छ। नेपालमा क्याटेगोरी 10 छ। 10 प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको लागि एकै प्रकारको चाहिँ समावेशी कोटा चाहिँ छुट्याइदिएको कारणले गर्दाखेरि बहिरा अपाङ्गता भएका व्यक्तिहरूलाई अलिकति समस्या परेको छ। बहिरा विद्यार्थीको शैक्षिक योग्यता नपुगेर पनि होइन, काठमाडौँको नक्सालमा रहेको केन्द्रीय बहिरा माध्यमिक विद्यालयबाट मात्र हालसम्म 220 जनाले कक्षा 12 को परीक्षा उत्तीर्ण गरिसकेका छन्। बहिरा बालबालिकाका लागि मुलुकभर 18वटा विद्यालय सञ्चालनमा छन्, तर ती विद्यालयमा पढाउन साङ्केतिक भाषा सिकेका शिक्षकले नै पढाउँदै आएका छन्। बहिरा परीक्षार्थीहरूको लागि अलि बहिरा मैत्री चाहिँ लाइसेन्स प्रणालीको व्यवस्था, टिचिङ लाइसेन्स प्रणालीको व्यवस्था गरिदियो भने यो पेसामा, शिक्षण पेसामा बहिराहरूको पहुँच पुग्छ भन्ने लाग्छ। किनभने यो शिक्षण पेसामा उहाँहरूले राम्रो गर्न सक्नुहुन्छ। नसुनेको कारणले गर्दा बोल्न नसकेको सङ्केतका माध्यमबाट बहिरा विद्यार्थीहरूलाई अध्यापन गराउन उहाँहरू धेरै नै ट्रेन हुन्छ। बहिरा मात्र होइन, अपाङ्गता भएकाहरूलाई रोजगारीका अवसर सिर्जना गर्नका लागि अन्य प्रतिस्पर्धीका लागि निर्धारण गरिएको मापदण्ड नै लागू गर्नु उचित नभएको भनाइ बेगिएको छ। क्यामेरामा शिव पङ्गेनीको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट शेरबहादुर देउवा दोस्रो पटक पार्टी सभापतिमा निर्वाचित, उपसभापति पदको मतगणना जारी। वित्तीय बजारमा अप्ठ्यारो पार्ने सरकारी नीति भए सच्याउन तयार रहेको अर्थमन्त्रीको भनाई, विद्युत मूल्य घटाएर उद्योगलाई सहुलियत दिन सरकार तयार। निर्माण क्षेत्रका जनशक्तिलाई तालिम दिन महोत्तरीमा पोलिटेक्निकल स्थापना गरिने, आर्थिक व्यवस्थाका लागि कोरियाद्वारा 1 अर्ब 3 करोड रुपियाँ अनुदान। प्रदेश नम्बर 1 र बागमती प्रदेशका 13वटा जिल्लामा पशु तथा कृषि विकास परियोजना लागू, 5 वर्षमा 14 अर्ब 23 करोड रुपियाँ खर्च गरिने। सूर्यको बाहिरी सतहमा पहिलो पटक रकेट पुर्याउन नासा सफल, पार्कर सोलर प्रोब नाम दिएको यान पुग्नु हालसम्मकै दुर्लभ उपलब्धि भएको नासाको दावी। र खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाललाई बर्खास्त गर्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेश, पुनर्बहाली पछि खेलकुद गतिविधि अघि बढाउने सिलवालको भनाइ। जोखिमपूर्ण अवस्थामा रहेकी नुवाकोटको दुर्गम भेग बेतिनीकी एक सुत्केरीको हेलिकप्टर मार्फत उद्धार गरिएको छ।
सरकारको सहयोगमा दुधचेश्वर गाउँपालिका वडा नम्बर 4 पाखा गाउँ बेतिनीकी सुत्केरी 23 वर्षीय माया तामाङलाई हेलिकप्टर मार्फत उद्धार गरी थप उपचारका लागि काठमाडौँको थापाथली स्थित प्रसूति गृह ल्याइएको हो। सुत्केरी तामाङको स्वास्थ्य जोखिमपूर्ण देखिएपछि राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत हेलिकप्टर मार्फत उद्धार गरिएको गाउँपालिकाका अध्यक्ष योविन्द्र सिंह तामाङले जानकारी दिनुभयो। अमेरिकी अन्तरिक्ष अन्वेषण तथा खोज केन्द्र नासाले सूर्यको उत्पत्ति र अवस्थाबारे अध्ययन गर्न एउटा यानलाई सूर्यको बाहिरी कक्षसम्म पुर्याउन सफलता प्राप्त गरेको छ। पार्कर सोलार प्रोब नाम दिएको उक्त यान पहिलो पटक सूर्यको बाहिरी वातावरणको परिक्रमा गर्न सफल भएको हो। 3 वर्ष अघि प्रक्षेपण गरिएको उक्त यान 9 महिना पहिले गत अप्रिल महिनामा नै त्यहाँ पुगेको थियो, तर त्यहाँबाट प्राप्त तथ्याङ्क र विवरणहरूको विश्लेषणपछि यान सूर्यको नजिक पुगेको नासाले सार्वजनिक गरेको हो। सूर्यको सतहमा भएको अत्यधिक तापक्रमका कारण यान केही बेर मात्र त्यहाँ रहेको भए पनि प्राप्त तथ्याङ्क सूर्यको उत्पत्ति लगायतका कुरा थाहा पाउन महत्त्वपूर्ण भएको नासाले जनाएको छ। यानलाई पुनः सूर्यको सतहमा पठाइने पनि नासाको भनाइ छ। विश्व स्वास्थ्य संगठनले विश्वका अधिकांश मुलुकमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन पुगिसकेको हुन सक्ने अनुमान गरेको छ। ओमिक्रोन भाइरसबाट संक्रमित हुने मुलुकको संख्या 77 पुगेको WHO ले पुष्टि गरेको छ। विश्व स्वास्थ्य संगठनका प्रमुखले ओमिक्रोन पहिले नै अन्य धेरै देशमा पुगिसकेको र अहिले तीव्र रूपमा फैलिरहेको छ। ओमिक्रोन विरुद्ध उच्च सतर्कता अपनाउन WHO प्रमुखको आग्रह छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। यस आर्थिक समाचारका साथमा अर्थमन्त्री जनार्दन शर्माले मुलुकको वित्तीय बजारमा सरकारी नीतिले अप्ठ्यारो अवस्था सिर्जना भए सच्याउन तयार रहेको जानकारी दिनुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघले काठमाडौँमा आयोजना गरेको नव उत्थान सम्मेलन उद्घाटन गर्दै अर्थमन्त्री शर्माले आर्थिक क्षेत्र चलायमान हुँदै गएको अवस्थामा यस क्षेत्रमा अझै ठूलो प्रभाव पर्न सक्ने अवस्थालाई मध्यनजर गरी मुलुकको अर्थतन्त्र बलियो बनाउनु पर्ने आवश्यकता औल्याउनु भयो। उहाँले विद्युत बिक्रीबाट भन्दा पनि स्वदेशमै विद्युतको खपत बढाएर मुलुकको व्यापार घाटा कम गर्न सकिने पनि बताउनु भयो। अर्थमन्त्री शर्माले अर्थतन्त्रमा 70% योगदान रहेको निजी क्षेत्रको सुझाव र सल्लाहलाई सरकारले मार्गदर्शनका रूपमा पालना गर्ने पनि बताउनु भयो। अहिलेकै नयाँ लगानी आइरहेका छ। अरू पनि लगानीको लागि लगानी बोर्ड मार्फत केही उद्योगहरू केही व्यवसायहरूमा थप लगानीहरू आउँदैछ। त्यो आउने प्रतिबद्धतालाई आउने म मान्दिनँ। काम गर्ने गरी आउने काम गरेर आउने कुरा भइरहेका छ। ती पनि एकै समयमा त्यसका तपाईँहरूले रिजल्टहरू देख्नुहुनेछ। त्यहाँ लगानी बोर्डले काम गरिरहेको अवस्था छ। ऊर्जा क्षेत्र र अन्य उद्योग क्षेत्रमा पनि र बन्द भएका उद्योगहरूलाई सञ्चालन गर्ने भनेर त्यसको अन्तिम तयारीमा छ। सम्मेलनमा अर्थतन्त्रका विविध पक्षका विषयमा छलफल भएको थियो। प्रसङ्ग आर्थिक समाचारकै छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले प्रदेश 1 का 7 र बागमती प्रदेशका 6 वटा जिल्लामा राजमार्ग लक्षित पशु तथा कृषि विकास परियोजना लागू गरेको छ। विश्व बैंकसँग ऋण लिएर मन्त्रालयले 5 वर्षे परियोजना लागू गर्न लागेको हो। मध्य पहाडी राजमार्गले छोएका 40 वटा स्थानीय तहमा यो आयोजना सञ्चालन हुने प्रदेश 1 भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर रामानन्द तिवारीले जानकारी दिनुभएको छ। आयोजना अन्तर्गत 14 अर्ब 23 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। यस आर्थिक समाचारका साथमा अब खेलकुद समाचार। नमस्कार, खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टोलीको नियमित कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह एरीलाई पदमुक्त गरेको छ। अनुशासन उल्लङ्घन गरेको आरोपमा क्यानले मल्ल र एरी सहित सोमपाल कामी र कमल सिंह एरीलाई पनि कारबाही स्वरूप बर्खास्त गरेको हो।
प्रेस विज्ञप्ति जारी गर्दै क्यानले गठन गरेको छानबिन समितिले सिफारिस बमोजिम खेलाडी आचार संहिता उल्लङ्घनमा कारवाही गरेको उल्लेख गरेको छ। उनीहरूलाई 2022 को सेन्ट्रल कन्ट्र्याक्टमा समेत 6 महिनाको लागि सहभागी नगराउने निर्णय पनि क्यानले गरेको छ। आज बसेको क्यानको बोर्ड बैठकले उक्त निर्णय लिएको हो। साथै कप्तान र उपकप्तानलाई हटाइएसँगै स्पिनर सन्दीप लामिछानेलाई राष्ट्रिय क्रिकेट टोलीको कप्तानमा नियुक्त समेत गरेको छ। राष्ट्रिय खेलकुद परिषदका तत्कालीन सदस्य सचिव रमेश कुमार सिलवाललाई पदमा फर्कन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले राखेपका तत्कालीन सदस्य सचिव सिलवाललाई बर्खास्ती गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। आफूलाई पदमा फर्कन सर्वोच्चले अन्तरिम आदेश दिएको सिलवालले बताउनु भएको छ। सिलवालले नवौं राष्ट्रिय खेलकुद गेम एसियन गेमको तयारी नै पहिलो प्राथमिकतामा राख्ने बताउनु भएको छ। यो अन्तरिम आदेशमा मलाई चाहिँ नियमित रूपले काम गर्नु र नयाँ नियुक्ति भएको सदस्य सचिवलाई काम नगर्नु भन्ने चाहिँ आदेश रहेको छ। सिलवाललाई कार्तिक 1 गतेको मन्त्री परिषद बैठकले बर्खास्ती गर्ने निर्णय गरेको थियो भने उहाँले त्यस विरुद्ध कार्तिक 28 गते सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। साफ अन्डर-19 महिला च्याम्पियनशिप अन्तर्गत नेपालले भोलि आज श्रीलङ्कासँग प्रतिस्पर्धा गरेको थियो, जुन खेलमा नेपालले 6-0 को जित निकालेको थियो। नेपालले अब तेस्रो खेलमा भुटानसँग शुक्रबार प्रतिस्पर्धा गर्नेछ। खेलकुद समाचारमा अब एकैछिन विज्ञापनपछि स्वागत छ। युनाइटेड अरब इमिरेट्स यूएमा आयोजना हुने एससीसी अन्डर-19 एसिया कपका लागि नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टोलीको घोषणा गरेको छ। क्यानले देव खनालको कप्तानीमा 15 सदस्यीय नेपाली राष्ट्रिय टोली घोषणा गरेको हो। नेपाली टोलीमा कप्तान खनाल र उपकप्तान शेर मल्ल सहित दिपेश कणेल, गुलसन झा लगायत रहेका छन्। समूह बीमा रहेको नेपालले आफ्नो पहिलो खेल बंगलादेश विरुद्ध डिसेम्बर 23मा खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। अर्जेन्टिनाका तथा बार्सिलोनाका स्ट्राइकर सर्जियो अग्युरोले खेल जीवनबाट सन्यासको घोषणा गरेका छन्। 33 वर्षीय अग्युरोले मुटुको समस्याको कारण देखाउँदै सन्यासको घोषणा गरेका हुन्। 10 वर्ष म्यान्चेस्टर सिटी बिताएका अग्युरो यसै सिजन मात्र बार्सिलोनामा अनुबन्धित भएका थिए। सिटीका सर्वाधिक गोलकर्ता अग्युरोले सिटीका लागि 390 खेलमा 185 गोल गरेका छन्। त्यस्तै अग्युरोले सिटीका लागि मुख्य 15 प्रमुख उपाधि समेत दिलाएका थिए। व्यक्तिगत खेल जीवनमा भने अग्युरोको 786 खेलमा 227 गोल संख्या रहेको छ। खेलकुद समाचार आजलाई यति नै। खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। प्रदेश नम्बर 1 र 2 लगायत पहाडी भूभागमा आज राति आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 को उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 3 र 5 डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम 19 र 21 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब अन्त्यमा बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट शेरबहादुर देउवा दोस्रो पटक पार्टी सभापतिमा निर्वाचित। उपसभापति पदको मतगणना जारी।
वित्तीय बजारमा अप्ठ्यारो पार्ने सरकारी नीति भए सच्याउन तयार रहेको अर्थमन्त्रीको भनाई। विद्युत मूल्य घटाएर उद्योगलाई सहुलियत दिन सरकार तयार। निर्माण क्षेत्रका जनशक्तिलाई तालिम दिन महोत्तरीमा पोलिटेक्निक स्थापना गरिने। आर्थिक व्यवस्थाका लागि कोरियाद्वारा 1 अर्ब 3 करोड रुपैयाँ अनुदान। प्रदेश नम्बर 1 र बागमती प्रदेशका 13वटा जिल्लामा पशु तथा कृषि विकास परियोजना लागू। 5 वर्षमा 14 अर्ब 23 करोड रुपैयाँ खर्च गरिने। सूर्यको बाहिरी सतहमा पहिलो पटक यान पुर्याउन नासा सफल। पार्कर सोलर प्रोब नाम दिएको यान पुग्नु हालसम्मकै दुर्लभ उपलब्धि भएको नासाको दाबी। र खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाललाई बर्खास्ती गर्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। पुनर्बहालीपछि खेलकुद गतिविधि अघि बढाउने सिलवालको भनाइ। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।